भाडोमा के छ भन्ने कुरा तपाईँलाई हामी एकछिनपछि देखाउँछौँ। दर्शकवृन्द, तपाईँले यो एउटा बाल्टी देख्नु भएको छ, एकजना सरले बाल्टी बोकेर हिँड्नुभयो, यो बाल्टीमा के लिएर हिँड्नुभयो भन्ने कुरा, यो अचम्मको एउटा चिज तपाईँलाई हामी आज देखाउँछौँ। यो बाल्टीमा के छ, यो बाल्टीमा भन्ने कुरा, यो हरियो बाल्टी, एउटा बाल्टी लिएर दुईजना युवा अघि अघि यसरी हिँडिरहेको दृश्य तपाईँले देख्नु भएको छ। के छ त यो बाल्टीमा भन्ने कुरा, कहाँ गएर उहाँहरूले यो बाल्टी को ढक्कन खोल्नुहुन्छ, त्यहाँ गएपछि तपाईँलाई थाहा हुनेछ एउटा अचम्मको चिज। यो अचम्मको बाल्टी भन्दा पनि फरक पर्दैन यो बाल्टीमा। तपाईँहरू बाल्टी भन्ने बित्तिकै बाल्टीमा के हालेर हिँडिन्छ, केही सामानहरू किनेर ल्याउने अनि केही सामानहरू राख्ने भन्ने बुझिन्छ होइन। सामान त सामान, यसमा चाहिँ के राखिएको होला भन्ने कुराको कौतूहलताले म पनि उहाँहरूसँगै पछि पछि यो भिडियो बनाउँदै तपाईँहरू बठा आएको छु, तपाईँहरूलाई देखाएको छु। एउटा अचम्म, केही भन्नुहुन्न, के छ सर बाल्टीमा? बाल्टीमा छ सर, के छ? एउटा चिज छ सर, एउटा चिज हो, चिज हो, भन्न मिल्दैन सर यत्तिकै। डाइरेक्ट हेरौँ न हामी आज, ए डाइरेक्ट हेर्ने हो भन्नाले यो गएर त्यो ठाउँमा पुगेर कहाँ पुगिन्छ त्यहाँ पुगेर हेर्ने मात्रै हो यो बाल्टी। तपाईँले बाल्टी देखिरहनु भएको छ, एउटा यो लौरो ल्याएर, यो लौरो यसलाई के भन्छ अहिले, यसको नाम पनि हो नि त, दुईवटा ब्याग बोकेर र अगाडिपट्टि एउटा बाल्टी बोकेर दुईजना युवाहरू, पोखराका होनहार युवाहरू, कसरी कसरी यो बट्टामा के छ भन्ने कुरा अझै पनि खुलेको छैन। यो बाल्टी, तपाईँले यो बाल्टी देख्नु भएको छ, सो यो बाल्टीमा पानी होला कि केही खानेकुरा होला कि के लिएर आयो जङ्गलतिर, यो जङ्गलतिर के लिएर होला यसमा भन्ने तपाईँहरूलाई कौतूहलता लागिरहेको हुनसक्छ। तपाईँलाई हामी देखाइरहेछौँ यो, अब तपाईँले हेर्नुहोस् है एकचोटि, ल यहाँभित्र एउटा कालो टालो रहेछ, जादु पानी थिएन यहाँ, यही हो भकै भकै कालो टालो, यो त रेनकोट जस्तो, यो कालो टालोभित्र नै कालै कुरा छ हो र, यहाँभित्र फेरि अर्को कुरो छ, अर्को कुरो छ, यो चाहिँ अहिले हातले छुन मिल्दैन, ए अहिले हामीलाई स्टिकले हजुरहरूलाई स्टिकले भन्नाले एउटा समात्ने स्टिक लिएर आउँछ, अब यहाँ स्टिक आउँछ, कालो टालो स्टिकले झिकिन्छ पहिला कार्यक्रम गर्नु। यो तिनवटा तपाईँले देख्नु भएको छ, यो तिनवटा बट्टामा चाहिँ तिनवटा हरियो, यसलाई गाउँघरतिर हरेप भन्छ, के भन्छ यता चाहिँ यसलाई, यसलाई नेपालीमा यता पनि लोकल नाम चाहिँ यसको चाहिँ हरियो नै हो होइन, हरेप होइन, हरियो हरियो भनेर भनिन्छ यसलाई, इङ्ग्लिस यसको इङ्ग्लिसको नेम चाहिँ ग्रिन पिट भाइपर भनेर भन्छ, यसको रातो पुच्छर हुने भएको कारणले यसलाई रेड टेल पनि भन्नुहुन्छ। यसको पुच्छर रातो छ है, यसको यसको रातो छ है, सबैको रातो हो हजुर, तिनटैको हजुर। यो बाल्टीमा चाहिँ के छ भन्ने कुरा अहिलेसम्म पनि थाहा छैन, यो बाल्टीभित्र एउटा कालो कपडा मात्र देखिएको छ अहिलेसम्म, यो निकालौँ न, को कुन हो निकाल्ने, सुरुमा हरियोहरूबाटै सुरु गरौँ न, हरियोहरूबाट भनेपछि त्यहाँभित्र पनि सर्प छ हजुर, त्यहाँ पनि यो विषालु सर्प हो भनेपछि त्यो चाहिँ एकदमै विषालु सर्प है, ए यो विषालु, यो चाहिँ विषालु, त्यो चाहिँ एकदमै विषालु, विषालुमा नि त एकदम विषालु हजुर सर्प। अब माथि माथि गयो त, ए ल यदि इनकेस यो सर्पले टोक्यो भने चाहिँ यसको एन्टी भेनम चाहिँ एभाइलेबल छ होइन, यसको उपचार सम्भव छ, तर यो सर्पले टोक्यो भने चाहिँ यसको उपचार सम्भव छैन क्या। त्यो सर्प भने बाल्टी हो त्यो, अहिलेसम्म के हो भन्ने कुरो थाहा छैन, यसले यसको के अरे यो चाहिँ यसको आहार हो क्या, अजिङ्गरको आहार के भन्थ्यो, दहीबोले जुलाउँछ भने यस्तै, ओहो यो सर्प चाहिँ यो हरियोहरूमा बस्छ होइन धेरै जसो हजुर, यो चाहिँ मान्छेको घर वरिपरि त्यो मान्छेको घर घरमा बारीमा रोपेर राख्ने घिरौलाहरूको झ्याङमा बढी भेटिन्छ यो चाहिँ, ल
Boyo, apa jangan saya? Chorni ya lah apa? Lah ya, apa chorni? Kota, kota chor di ni lah. Apa itu kita chor? Ella sih, rati, egar apa jika samai ma, pithi pithi cokko area bala rescue karega, ghar bithra bala. Ghar bithra bala, ghar bithra pani kothi ya? Hajra. हामीले रेस्क्यु गर्ने नै घर भित्र पसेको सर्प भयो मात्र बाहिर बाहिरको हामीले चलाउन पाउदैन भन्नाले बाहिर यो कुनै पनि ठाउँमा सर्प देखियो भनेर कसैले बोलायो भने जानु हुन्न घर भित्र गएन भने घर भित्र छ अथवा मान्छेलाई र सर्पलाई रिस्क छ भने मात्र जाने नत्र भने बाहिर सामान्य देखिरहने सर्पहरु चाहिँ हामीले चलाउँदैन तपाईको नाम के हो मेरो नाम चाहिँ प्रवीण पाण्डे ए तपाई सर्प रेस्क्यु गर्नुहुन्छ हजुर पोखरामा पोखरामा ए आज त त यसले टोकी हाल्यो भने यसको औषधि हुन्छ हैन हजुर यसले टोकेर मान्छे मर्ने त्यस्तो सम्भावना मान्छे नै मार्ने तरिकाले टोक्ने सम्भावना हुन्छ किन यसको यसको विषले विष अलिकति कम देखिन्छ स्लोली देखिन्छ के टोकेको केही दिनपछि न त केही छिनपछि देखिन्छ के केही घण्टापछि अनि यसको विष हेमोटोक्सिन हुन्छ यसले टोकी हाल्यो भने झ्याप विषको असर झ्याप सुरुमा चाहिँ गर्दैन बिस्तारै बिस्तारै गर्दै जान्छ र हामी जस्तो अब युवाहरु भखरेको अब हटाकटा हुन्छ भने चाहिँ उहाँहरुले अलि पतन सक्नुहुन्छ औषधि खाएर औषधिहरु र एन्टिभेनमको युजले हैन तर अलिकति बूढो पाखा हुनुहुन्छ बच्चाहरु हुनुहुन्छ भने चाहिँ उहाँहरुलाई चाहिँ अलि गाह्रो हुन्छ तर यो सर्पले टोकेर झ्याप ज्यान चाहिँ जादैन तर मज्जाले हस्पिटलमा केही महिना चाहिँ मज्जाले बेड रेस्ट गर्नु पराइन्छ Yo, balti me, agi dekhi, yo balti me kesa bhanne bhairathyo. Nikalnu huncha tapaiharu? Hajur. Lau ta nikalnu ke rahecha heram. Yaha kalo kapda. Ye kalo kapda ni bhitra ta ke ho yatro yo poko rahecha yaha bhitra. Euta jungle ma lyaera euta kalo kapda ko yo poko bhitra. Tapailai hamile yo dekhairheka chhau. यो के हो भन्ने कुरा अहिले सम्म उहाँहरुले यो चाहिँ के हो भन्ने सस्पेन्ड राखिदिनु भएको छ अब यो आज तिमीले कसेको खोल्छौ आकाशैले हो म जानु पर्यो हैन भयो भयो गम्भीरमा लरे झिक्कि हो नि त हामीलाई एउटा जाने नहुँदैन भित्र यो एकजनाले कालो कपडा लिइरा है स्ट्यान्डमा बाल्टी हटे दाजु म बाल्टी अलि पछाडी हटो पछाडी उ बाल्टी खाली भयो हैन त खालन छ पोको अबि के चले छ त यहाँ भित्र त हजुर अलिकति पछाडी गर्दिन है आमा यो त के हो यस्तो कत्रो चिल्लो हो त यसको पुच्छर कस्तो हो यो यो त पुच्छर अर्कै सरी अर्कै हो त यो यो फुल्यो यसले के भन्छ यसलाई यसलाई नेपालीमा राजगोमन अनि इङ्ग्लिशमा चाहिँ किङ कोब्रा भन्छ है किङ कोब्रा भनेको यही हो हजुर यसको पञ्चमीमा पूजा गर्ने कालीनाग पनि यही हो अब यसले त टोक्छ के पले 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 गर्दै हिँड्यो त यो त आज त ठुलै छ आज त है अ ठुलो छ के एउटै उसको त हैन होला के भन्छ नि मलाई नजिक नआइ जा मलाई यो न्यू नहोस् म तँलाई फेरि मैले टोक्यो भने बाँकी राख्नुहोस् बाँकी राखिदिनु एकदम मसँग यो जिसिने काम नगर हुन्छ यसले
यसले आफू छ भनेर पहिले आफ्नो संकेत दिन्छ हससस त्यो साउन हान्छ साउन हान्छ स्वाहा गरेर म यहाँ छु मेरो अगाडि नपर मैले तँलाई डिस्टर्ब गरे छैन मैले तेरो बाटो छेकेको छैन मलाई यस्तो बाटो छेक्ने काम नगर भन्छ कस्तो कस्तो ठाउँ पाउँछ यो खास यो चाहिँ विशेष गरेर घरमा आयो भने पनि घरको चाहिँ हुन्छ नि त भगाएर धानको भगारी होइन भर्याङको मुनि अनि होइन भैँसीको गोठ हुन्न गोठ र दाउरा भएको ठाउँमा एकदम मन पाउँछ यो यो सर्पले अनि परालको टौवाको मुनि एकदम बाँसघारी फेभरेट ए यसको फेरि यो एउटा कस्तो सर्प हो त नि भन्दाखेरि विश्वभरि नै हाम्रो अर्थभरि नै अर्थमा यो एउटा मात्रै सर्प हो कि जसले आफू बसेको घर आफैले बनाउँछ गुड बनाउँछ अन्डा पानी बेला ए आफैले गुड बनाउँछ एक एकचोटिमा यसले 30-33 अन्डा पार्छ र यसले चाहिँ अन्डा पार्ने बेलामा चाहिँ आफ्नो अन्डालाई चाहिँ एउटा ओडार जस्तो बनाउँछ एउटा घाँसहरू कलेक्ट गरेर होइन घाँसहरू कलेक्ट गरेर एउटा अन्डा अन्डाको लागि एउटा गुड बनाउँछ भनौँ न गुड बनाउँछ एउटा यही सर्प हो कि जसले गुड बनाउँछ जस्तो यो सर्पमा जुन देखियो नि पछाडिपट्टि अर्कै रङ छ अगाडिपट्टि अर्कै रङ छ यो छुट्टा छुट्टै हुन्छ यसको रङै दुई दिन थरी प्याटर्नको हुन्छ यसलाई चाहिँ ठ्याक्कै यहाँका उहरूले चाहिँ के भनेर यसलाई चाहिँ अब नेपालीहरूले कालीनाग भनेर चिन्छन् कालीनाग ए आछन् यहाँ यो सर्पको बारेमा सबै भन के हो ल छिर्यो फर्काउनु पर्ने यो तपाईँको नाम के हो भन्नु त मेरो नाम चाहिँ प्रवीण पाण्डे जस्तो तपाईँले यो सर्प कहाँबाट ल्याउनु भयो यो सर्प चाहिँ पिएन क्याम्पसको परीक्षा नियन्त्रण कार्यालयको अफिसभित्र बसेको अवस्थामा भेटिएको थियो अनि त्यहाँबाट चाहिँ मैले यसलाई रेस्क्यु गरेको जस्तो यो सर्पको त्यो जुन हामीले हेर्दाखेरि पछाडिपट्टि एउटा अगाडिपट्टि एउटा होइन हजुर यो रङ देखिन्छ कि हजुर त्यो त्यो चाहिँ त्यसको विशेषता नै त्यस्तै हो र बिचमा चाहिँ त्यो चुरा जस्तो परेको येल्लो कलरको स्ट्राइप्सहरू पनि हुन्छ त्यो चाहिँ त्यसको छुट्याउने आधारहरू नै हो र यसको खास नाम चाहिँ यसको किङ कोब्रा हो नेपालीमा चाहिँ हामीले राजगमन भनेर चिन्छौँ सामान्यतया र हिन्दू धर्मअनुसार चाहिँ कालीनाग भनेर चिन्छौँ साइन्टिफिक नेम चाहिँ यसको ओफियोफ्यागस हन्ना भनेर भन्छ र यो चाहिँ विश्वको सबैभन्दा लामो अनि विषालु सर्पमध्ये विश्वकै हजुर सबैभन्दा लामो र विषालु हजुर अनि यो चाहिँ एकमात्र यस्तो सर्प हो जसले चाहिँ आफै गुड बनाएर आफै अन्डा पारेर र त्यो अन्डाको चाहिँ रक्षा गरेर बस्छ जबसम्म बच्चा निस्किँदैन तबसम्म कति भयो तपाईँले यो सर्पको यसरी उद्धार गर्न थाले उद्धार गर्न लागेको करिब 2 वर्ष जति पुग्न लाग्यो 2 वर्ष जति भयो हजुर पोखरामै गर्नुहुन्छ पोखरामा पाल्पामा ठाउँ अनुसार विशेष चाहिँ पोखरामा हो अब आफू जता गयो त्यतै नै अब सर्प भेटिहाल्यो भने रेस्क्यु गरे ए जता गएर भेटिन्छ हजुर त्यहीँबाट आवश्यक परेको खण्डमा हजुर को मार्फतबाट अथवा कसरी तपाईँहरूले यो रेस्क्यु गर्नुहुन्छ यस्तो फर्स्टमा चाहिँ मैले रेस्क्यु गर्दाखेरि चाहिँ मेरो दाई हुनुहुन्छ स्नेकरम्यान सागर अनि उहाँबाट चाहिँ मैले जस्ट इन्सपायर्ड भयो भनौँ न स्नेक रेस्क्यु गर्नुपर्छ सर्प बचाउनुपर्छ भनेर त्यहाँबाट चाहिँ मैले स्नेक रेस्क्यु गर्न चाहिँ इन्ट्रेस्ट जागेको थियो होइन त्यसपछि अब दाई र म चाहिँ सँगै थिएनौँ अनि पोखरा आइसकेँ अनि स्नेक कन्जर्भेसन सोसाइटी नेपालको बारेमा चाहिँ थाहा पाएँ र त्यसको मार्फतमा त्यसको अन्डरमा रहेर चाहिँ मैले अहिले गरिरहेको छु कति जति सर्प यसरी तपाईँहरूले उद्धार गर्नुभयो लगभग 1000 बेसी त भयो होला किन भन्दा हामीले लकडाउनको समयमा पनि धेरै नै उद्धार गऱ्यौँ र त्यसपछि मैले पाल्पाबाटै मात्रै पनि लगभग 100-200 त मैले 1 महिनामै गरेको भनेर तपाईँ पाल्पा बस्नुहुन्छ होइन पाल्पा चाहिँ मेरो घर हो ए र त्यो छुट्टीको बेलामा जाँदाखेरि अनि त्यति बेला त्यताबाट पनि कलहरू आइरहेको हुन्छ ए भनेपछि तपाईँ पाल्पा तपाईँको घर चाहिँ पाल्पा हजुर बसाइ चाहिँ पोखरा छ पोखरामा पनि सर्प रेस्क्यु गर्नुहुन्छ घरतिर जाँदाखेरि घरतिर उता आयो भने पनि सर्प अब गाउँघरतिर त सर्प मार्ने भन्ने हुन्छ नि त त्यो चाहिँ पहिला हुन्थ्यो त्यस्तो कन्सेप्टहरू तर नर्मल्ली गाउँघरतिर सर्प नमार्नु नै भन्नुहुन्छ किन भन्दा नागको बढी पूजा गर्नुहुन्छ नि त उहाँले र हरेक सर्पलाई चाहिँ उहाँहरूले नाग भनिदिनुहुन्छ र नाग चाहिँ नमारौँ भन्ने चाहिँ उहाँहरूको कन्सेप्ट हुन्छ र अहिले चाहिँ अब हाम्रै इन्फ्लुएन्सले गर्दा पनि होला धेरैले चाहिँ सर्प नमारौँ नै भन्नुहुन्छ सर्प नमारौँ भन्नुहुन्छ जहाँ कतै सर्प आयो भने तपाईँहरूलाई चाहिँ सर्प समात्नको लागि फोन गर्नुहुन्छ हजुर अब हाम्रो गाउँमा नि पहिला कस्तो थियो भन्दा बाटोमा सर्प देख्ने बित्तिकै बच्चाहरूलेदेखि लिएर सबैले पनि जिस्काउने ढुङ्गाले हान्ने गर्नुहुन्थ्यो भने आजभोलि चाहिँ बाटोमा देख्नुभयो भने चाहिँ चलाउनुहुन्न इनकेस घरभित्र आइहाल्यो भने चाहिँ हामीलाई फोन गरेर बोलाइहाल्नुहुन्छ हस् हस् धन्यवाद हस्